नमस्कार। कानुन र न्यायको सम्बन्धमा छलफल गर्ने यो च्यानल नेपाल लमा आज मैले अर्को एउटा विषयवस्तुलाई टपिक्स बनाएको छु। आज मैले ठ्याक्कै कानुन र न्यायका शीर्षकहरूमा चर्चा गर्ने भन्दा पनि अलिकति फरक प्रकृतिको विषयवस्तुलाई उठाउने प्रयास गरेको छु। हाल चर्चामा रहेको एउटा नवीनतम अवधारणाको रूपमा विकसित भइरहेको खुला संसदको अवधारणा भनेको के हो भन्ने सम्बन्धमा मलाई आज चर्चा गर्न मन लागेको छ। धेरै राजनीतिक सन्दर्भमा राजनीतिक पृष्ठभूमिमा खुला संसदको विषयमा धेरै चर्चा हुने गरेको छ। तर पनि यो विषयवस्तु ठ्याक्कै विशेष गरी युवाहरूसँग सम्बन्धित छ। युवाहरूको चासो र सरोकारको विषय हो। युवाहरूले नै देशलाई सकारात्मक युटर्न गराउन सक्छन्। अबको सन्दर्भमा राजनीतिको जिम्मेदारी चाहिँ युवाहरूले लिनुपर्छ भन्ने विषयमा खुला संसदको अवधारणाले अत्यन्त धेरै महत्त्व राख्छ, सम्बन्ध राख्छ, सरोकार राख्छ। त्यति हुँदाहुँदै पनि यसको अवधारणागत सिद्धान्त मान्यता यस्तो भए तापनि हाम्रो नेपालको सम्बन्धमा चाहिँ खुला संसदको अवधारणाले त्यसको पृष्ठभूमि बमोजिमको पृष्ठपोषण पाउन सकिरहेको अवस्था हामी देख्दैनौँ। यो सन्दर्भमा हेर्दा प्रत्येक युवाले नेपालीले जाग्नुपर्ने अवस्था छ। अब जाग्नुपर्ने अवस्था भन्दा कस्तो हो त भन्दा झन्डा लिएर मसाल जुलुस गरेर सडकमा प्ले कार्ड बोकेर आन्दोलन गरेर जाग्नुपर्ने विषयसँग यो खुला संसदको अवधारणाले सरोकार राख्दैन। खुला संसदको अवधारणा भन्ने बित्तिकै हाम्रा प्रतिनिधिहरू, म यो अवधारणालाई ठ्याक्कै नेपालको तपाईँ हाम्रो पुनर्संरचना अन्तर्गत बनेका राजनीतिक संरचनामा गाँसेर विश्लेषण गर्ने प्रयास गर्नेछु। हामीसँग अहिले 3वटा सरकार छन्, 3वटा प्रतिनिधि छन्। फरक शब्दहरूको प्रतिनिधित्व भए पनि 2वटा त संसदै छ भने अर्को एउटा तेस्रो स्थानीय तहको सरकारलाई पनि हामीले प्रतिनिधिका रूपमा लिएका छौँ। खुला संसदको अवधारणा अन्तर्गत यस प्रकार तपाईँ हामीले चुनेर गएका सांसदहरूले, संसदहरूले, संसदमा प्रतिनिधित्व गर्ने ती व्यक्तिहरूले तपाईँ हाम्रा आवाजहरूलाई के गरिरहेका छन्? उठाइरहेका छन् कि छैनन्? कसरी उठाउँदैछन्? कस्तो अवस्था छ भन्ने सन्दर्भमा प्रत्येक नागरिकको चासो हुनुपर्छ, विशेष गरी युवाहरूको चासो हुनुपर्छ भन्ने विषयसँग खुला संसदको अवधारणाले सरोकार राख्छ। यसका अत्यन्तै विविध आयामहरू छन्। म 2-4वटा विषयवस्तुलाई मात्रै यहाँ जोड्ने प्रयास गर्नेछु। जस्तै खुला संसदको अवधारणामा हाम्रो देशमा प्रत्येक वर्ष बजेट बन्छ। त्यसरी बन्ने बजेटहरूमा तपाईँ हामीले चुनेर पठाएको सांसदको भूमिका कस्तो रहेको छ? उसले तपाईँ हाम्रो चासो र सरोकारको महत्त्वको विषयवस्तुमाथि बजेट परेस् भन्ने सम्बन्धमा संसदमा कसरी आवाज उठाइरहेको छ भन्ने सम्बन्धमा चासो राख्नुपर्छ भनिन्छ। बनेको बजेट कसरी खर्च हुँदैछ, कति पारदर्शी छ, कति मितव्ययी छ भन्ने सम्बन्धमा चासो राख्नुपर्छ भनिन्छ। कार्यान्वयनको अवस्था कस्तो छ भन्ने सम्बन्धमा चासो राख्नुपर्छ भनिन्छ। उदाहरणका लागि प्रत्येक 3 महिनामा स्थानीय तहले खर्चको विवरण पेश गर्छ, रेडियो मार्फत आउँछ। तर धेरै हामी अधिकांश लगभग 80% व्यक्तिले सुन्दैनौँ। त्यो कानुनले निर्धारण गरेको व्यवस्था भएकोले गर्दा नगरपालिका गाउँपालिकाले त्यसलाई सार्वजनिक गर्छ, हामी हेर्दा पनि हेर्दैनौँ। त्यो सार्वजनिकीकरणबाट वास्तवमा 3 महिनाको पिरियडमा कति बजेट कार्यान्वयन भयो, कति रकम कुन शीर्षकमा कसरी खर्च भयो भन्ने कुरो देखिन्छ। त्यहाँ युवाहरूको चासो हुनुपर्छ। खर्च हुनुपर्ने ठाउँमा भइरहेको छैन, खर्च नहुनुपर्ने ठाउँमा भइरहेको छ भने त्यहाँ युवाहरूको चासो हुनुपर्छ। आज यो भिडियो बनाइरहँदा 2077-78 को पहिलो त्रैमासिक सम्पन्न भएको छ। विभिन्न स्थानीय तहहरूले आफ्नो पहिलो त्रैमासिक प्रतिवेदनहरू सार्वजनिक गरेका छन्। त्यसमा विकास निर्माणका कामहरूको सन्दर्भमा खर्चै भएको छैन, 2-4% मात्रै खर्च भएको छ भनिएको छ र सबै जिम्मेदारी कोभिड-19 को समस्यालाई दिएको छ।
अन्य विभिन्न प्रकारका शीर्षकहरूमा तोकिएका खर्चहरू भएका छैनन् भने बैठक भत्ताको लागि भनेर तोकिएको रकममध्ये 35% भन्दा बढी खर्च भइसकेको भनेर विभिन्न स्थानीय तहहरूले सार्वजनिक गरेका छन्। युवाहरूको चासो यहाँ हुनुपर्छ। यो गलत हो कि सही हो भन्ने सन्दर्भमा युवाहरूले आवाज उठाउन सक्नुपर्छ। यो खुला संसदको अवधारणाको विषयवस्तु हो। त्यसै गरेर कानुन निर्माण गर्ने महत्त्वपूर्ण र सबैभन्दा ठुलो कार्यको रूपमा सांसदहरूको काम हुन्छ कानुन निर्माण गर्ने। सो विषयमा प्रत्येक नागरिकले चासो राख्नुपर्छ भन्छ खुला संसदको अवधारणाले। कतिपय अवस्थामा तपाईँ हामीले सुन्ने गरेका छौँ कानुन निर्माण गर्न कुनै एउटा संस्थालाई निकायलाई कतिपय अवस्थामा अन्तर्राष्ट्रिय एनजिओ आइएनजिओहरूलाई जिम्मेदारी दिइन्छ। यो राष्ट्रका लागि अत्यन्तै घातक हुन्छ। तपाईँ हाम्रो सन्दर्भ अनुकूल त्यस प्रकारले कानुन निर्माण बन्न सक्दैन, हुन सक्दैन। त्यो नितान्त संसदको सांसदहरूको काम थियो, तर त्यसलाई त्यसरी जिम्मेदारी ठेकेदारी गरिन्छ। यो विषयमा कानुन निर्माणको सम्बन्धमा तपाईँ हामीले चुनेर पठाएको सांसदले के भूमिका निर्वाह गरिरहेको छ? कानुन निर्माण कसरी हुँदैछ? तपाईँ हाम्रो चासो र सरकारको सन्दर्भमा कानुन निर्माणको विषयलाई लिएर कहिल्यै तपाईँ हाम्रो सांसद तपाईँ हामी समक्ष आएको छ कि छैन? बनेका कानुनहरूको कार्यान्वयन कसरी भइरहेको छ? तपाईँ हाम्रो हित अनुकूल भएको छ कि छैन भन्ने विषयमा खुला संसदको अवधारणाले चासो राख्छ। यो विषयमा प्रत्येक नागरिकको चासो हुनुपर्छ, जनसरोकार हुनुपर्छ भन्ने विषयसँग खुला संसदको अवधारणा सम्बन्धित छ। सार्वजनिक सरोकारका विषयहरूमा जनताको सरोकारका सन्दर्भहरूमा संसदबाट विभिन्न प्रकारका सूचनाहरू जारी भइरहन्छन्। त्यो विषयलाई चासो राख्नुपर्छ, त्यहाँ चासो हुनुपर्छ भन्ने यो अवधारणाको मान्यता हुन्छ। यी सबै कामहरू कसरी गर्न सकिन्छन् त भन्दा कहिल्यै पनि कमसेकम एउटा श्रम शक्ति भएको जनसमूहले चाहिँ भनेको त्यो युवा शक्ति भयो, बौद्धिक श्रम, शारीरिक श्रम, हरेक तरहले श्रम शक्तियुक्त जनसमूहले कहिल्यै पनि कुनै एक पार्टी विशेष अथवा व्यक्ति विशेष अथवा नेता विशेषको भक्त भएर बोल्नु हुँदैन, चर्चा गर्नु हुँदैन भन्ने यो अवधारणाले मान्यता राख्छ। जहिले पनि सकारात्मक आलोचनाको सन्दर्भमा युवाहरूले आफ्ना प्रतिनिधिहरूलाई आफैले प्रश्न गर्न सक्नुपर्छ भन्ने अवधारणासँग खुला संसदको अवधारणा सम्बन्धित छ। आफ्ना सांसदहरू आफ्नो गाउँ टोलमा आउँदा पार्टीका कार्यकर्ताहरूले जी हजुरी गरेर अघि पछि नमस्ते गर्दै हिँड्ने हाम्रो प्रचलन छ। तर हामीले त्यस्ता मञ्चहरूमा पनि त्यस्तो भेटघाटहरूमा पनि तपाईँ हाम्रा सरोकारका सवालहरूलाई तपाईँले के गर्नुभएको छ, कसरी उठाउनु भएको छ भनेर चासो राख्नुपर्छ भन्ने विषय खुला संसदको अवधारणाले राख्दछ। अहिले पनि नेपालको संसदलाई विभिन्न व्यक्तिहरूले केही खुला हुँदै गएको हो भनेर भन्ने गरेका छन्। अब यो खुला संसदको अवधारणा यसरी प्रश्नमाथि प्रश्न मात्रै गर्ने भन्दा पनि संसद आफै पनि खुल्ने, आफ्ना विषयवस्तुहरूलाई सार्वजनिक गर्ने। हिजोका दिनहरूमा पत्रकार लगायतका व्यक्तिहरूको त्यहाँ उपस्थिति नै मान्य हुँदैन थियो भने आज प्रत्यक्ष रूपमा चाहिँ संसदका गतिविधिहरूलाई विभिन्न सञ्चार माध्यमहरूबाट प्रत्यक्ष प्रसारणहरू गर्ने गरिएको छ। यो एउटा खुला संसदको अवधारणा अन्तर्गतकै विषय हो। यसलाई सकारात्मक रूपमा लिनुपर्छ। आफ्ना विभिन्न विषयवस्तुहरूलाई चाहिँ एउटा वेबसाइटमा राख्ने, त्यस्तै गरेर चाहिँ जानकारी गराउने, सार्वजनिकीकरण गर्ने विषयवस्तुहरू छन्। ती कुराहरू खुला संसदको अवधारणा अन्तर्गत सकारात्मक कुराहरू हुन्। यी विषयहरू जनताको सूचनाको हकलाई संरक्षण गर्दै सूचना दिने र खुला संसदको अवधारणालाई फलीभूत गर्नका लागि अगाडि ल्याइएको विषयवस्तुहरू हो। तर यो कसरी भइरहेको छ त भन्दा यदि यो अवधारणाले यसो गर्नुपर्छ, गर्नैपर्छ भनेर प्रेसर नगर्ने हो भने सायद आज पनि तपाईँ हाम्रा सांसदहरू यो अवधारणालाई यसरी ल्याउने, संसदभित्रका क्रियाकलापहरूलाई सार्वजनिक गर्ने, वेबसाइटमा राख्ने लगायतका कुराहरूको सन्दर्भमा सकारात्मक हुने थिएनन् होला। आज पनि हाम्रा राजनीतिक पार्टीहरू, राजनीतिक व्यक्तिहरू यस सन्दर्भमा अझै पनि पुरातन सोचमै छन् भन्दा फरक पर्दैन। यो एउटा अवधारणागत प्रेसरका कारणले गर्दा
विकसित भइरहेको छ। तर जे भइरहेको छ त्यो सकारात्मक छ। यसरी संसदमा भएका क्रियाकलापहरूलाई विभिन्न माध्यमहरूबाट बाहिर ल्याउनु, जानकारी गराउनु भनेको खुला संसदको अवधारणा अन्तर्गतको एउटा सकारात्मक पक्ष हो। यसका विविध आयामहरू छन्। आज मैले कति यो विषयलाई समेट्न सकेँ, मैले ठ्याक्कै एकदमै बुदागत रूपमा केही तपाईँ हाम्रा जल्दा बल्दा विषयवस्तुहरूलाई ठ्याक्कै समातेर यो अवधारणालाई अलिकति चर्चामा ल्याउन सुरुवात गरेको मात्रै छु। म यो विषयवस्तुलाई छोड्ने छैन, यसरी नै अगाडि बढाउँदै लानेछु। पक्कै पनि तपाईँ हामी अब अहिलेको अवस्थामा राजनीतिक सन्दर्भमा केही सचेत छौँ। तपाईँहरूको समेत यसमा सकारात्मक योगदानसहितको आलोचनात्मक विषयहरू, टिप्पणीहरू आए भने यो विषयलाई अझै विकसित गर्न सहयोग पुग्नेछ। साथ दिनुहोला, कमेन्ट मार्फत सहभागी भइदिनु होला, यो विषयलाई अझै प्रष्ट गर्ने र अलिकति यो विषय चाहिँ तपाईँ हाम्रो सरोकारको विषय हो भन्ने विषयवस्तुलाई उजागर गर्न अगाडि ल्याउनलाई मद्दत पुगोस् भन्ने अभिप्राय पनि मेरो रहेको छ। आजको विषयवस्तुलाई मैले यही नै बिट मारेको छु। आगामी दिनमा अन्य सामग्रीहरू लिएर पुनः भेट हुनेछ। आजको लागि बिदा हुन अनुमति माग्छु। नमस्कार।